सर्वप्रथम त यहाँ आइदिनु भएको सबैजनालाई बिग थ्याङ्क यू फर बिइङ हियर होइन अनि त्यसपछि हाम्रो दुईवटा अतिथिहरूलाई पनि बिग थ्याङ्क यू होइन यतापट्टि हाम्रो मेरो राइटमा हुनुहुन्छ एन्जल लामाजी होइन सी इज अ ट्रान्स एडभोकेट एन्ड अ क्वेयर एक्टिभिस्ट होइन उहाँले पनि एज एन एक्टर काम गर्नुभएको छ ए मेरो हजुर टिममा एन्ड देन इन माई फार राइट हुनुहुन्छ भूमिका श्रेष्ठजी ह्युमन राइट्स एडभोकेट ट्रान्स एक्टिभिस्ट अनि उहाँले पनि आफ्नो सिंहदरबार हाइवे र कान्छी भन्ने फिल्ममा खेलेको एक्सपिरियन्सेसहरू नै आज सेयर गर्दै हुनुहुन्छ अनि अक्सर हामीले कुरा गर्ने बेलामा रिप्रेजेन्टेसन अफ क्वेयर पिपल अर एलजिबिटिआइक्यू कस्तो हुन्छ त नेपाली सिनेमामा भन्ने कुरा गर्छौँ होइन तर त्यो फिल्ममा अलरेडी खेलिसक्नु भएको पात्रहरूलाई चाहिँ कस्तो छ त अनुभव भन्ने बारे हामी एकदम बिरलै बुझ्छौँ नि त त्यही भएर आज चाहिँ हामी त्यसैकै बारेमा कुरा गर्छौँ होइन पहिला सुरु गरौँ भूमिकाजीबाट होइन अब एक्सपिरियन्स धेरै भएको हुनाले अनि त्यहाँदेखि हाउ इज द एक्सपिरियन्स वर्किङ इन दिज फिल्म्स ओभर द इयर्स थ्याङ्क यू पिङ्कीजी नमस्ते सबैजनालाई मेरो शुभ नाम भूमिका श्रेष्ठ उहाँले भनिसक्नु भएको छ भाइ म ब्लू डायमन्ड सोसाइटीमा काम गर्छु सबै हाम्रो नेपाली मुभी इन्डस्ट्रिजमा चाहिँ अब जहिले पनि कुरा गर्नुपर्दाखेरि चाहिँ मैले बुझ्दै आएको फिल्म हेर्दै आउँदाखेरिसम्म बुझ्दाखेरि चाहिँ कस्तो भन्दाखेरि पहिला पहिला फिल्म हेर्दाखेरि चाहिँ त्यो हाम्रो समुदायलाई चाहिँ एकदमै त्यो हाँसोको पात्रमा चाहिँ एकदमै त्यहाँ देखाउने होइन अनि अब हिरो र हिरोइन अब त्यो फिल्ममा मेन क्यारेक्टर हुन्छ नि अब एज अ रोल केटा र केटीको जुन त्यो बिचको भूमिका लभ लेटर दिने त्यस्तो खालको होइन अनि हाम्रो समुदायलाई यति त्यो हास्यको पात्र बनाइदिन्छ कि हाम्रो पहिलाको पास्ट फिल्म इन्डस्ट्रिजले चाहिँ गरिरहेको थियो अनि हाम्रो समुदायले देख्ने बित्तिकै अनि त्यो अलिकति उत्पत्याङ हँसाउने म्युजिक बजाइदिने अनि जिब्रो ट्वाक्क निकालेर यस्तो लाइक यो हो तेरो पात्र भनेर चाहिँ पहिला पहिलाको फिल्म प्रड्युसर डिरेक्टरले चाहिँ गरिदिन्थ्यो होइन अनि आम जनमानिसमा चाहिँ कस्तो खालको सरी मेरो एक्सपिरियन्स त म भन्छु तर त्यो पनि मैले भन्नु नै पर्ने छ अनि पहिला पहिला जति पनि अब अहिले त वी डु हेभ लट्स अफ लाइक युट्युब होइन फेसबुक देयर आर सो मेनी एप्स हामी जहाँबाट पनि मुभीहरू हेर्न सक्छौँ तर पहिला पहिलाको नेपाली चलचित्र हेर्नको लागि चाहिँ हाम्रो नेपाली व्यक्ति अब भनौँ न मान्छेहरू चाहिँ हलमै पुग्थ्यो होइन पहिला पहिला 100 दिन 51 दिन बनाएको रेकर्डहरू पनि हुन्थ्यो र त्यो बेलामा चाहिँ त्यो मुभीमा जसले हेऱ्यो त्यो हँसाउने पात्र अनि त्यो मान्छेको मनस्थितिमा कस्तो खालको एउटा छाप पर्यो भन्दाखेरि चाहिँ यो समुदायलाई चाहिँ हँसाउनकै लागि जन्मेको रहेछ र यिनीहरूलाई चाहिँ हँसाउनको लागि नै यो फिल्ममा यो पात्र दिइँदो रहेछ भन्ने खालको एउटा त्यो मिसकन्सेप्ट त्यो अनुसार नै डेभलप हुँदै गयो होइन अनि कुनै पनि प्रड्युसर डिरेक्टरले चाहिँ उहाँहरूले त्यो एउटा हिम्मत साहसका साथ चाहिँ मेन क्यारेक्टर एउटा पोजिटिभ क्यारेक्टरमा ल्याउने भन्ने चाहिँ कहिले पनि उहाँहरूले सोच्नु भएन अनि हाम्रो कति साथीहरू चाहिँ अब पर्दामा देखिन पाउँछ भनेर चाहिँ उहाँहरू जस्तो फिल्म पनि साइन गरिदिने चाहे त्यहाँ अब त्यो पैसा नआओस् आओस् होइन जस्तो रोल भए पनि एटलिस्ट म चाहिँ ठुलो पर्दामा आउँछु भन्ने बित्तिकै उहाँहरूले साइन गरिदिने त्यसले गर्दा सिङ्गो हाम्रो क्वेयर कम्युनिटीलाई चाहिँ अलिकति हाँसोको पात्रमा लिन थाल्यो अनि कहिलेकाहीँ हामी हलमै गए पनि हाम्रो अलिकति व्यवहार हाम्रो प्रेजेन्टेसन्सले गर्दा पनि मान्छे एकदमै हामीलाई नोटिस गर्छ होइन अनि फिल्ममा त्यो पात्रको देखाइराख्दाखेरि सबैजनाले त्यो हलमा बसेको फिल्म हेर्न आएको मान्छेले हामी त हेर्ने यस्तो मान्छे यहाँ छ भनेर देखाउने त्यस्तो खालको कुराहरू हुन थाल्यो होइन त्यस्तो खालको प्रविधिलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर चाहिँ हामीले विभिन्न सञ्चार माध्यम मार्फत चाहिँ हामीले ब्लू डायमन्ड सोसाइटी मार्फत चाहिँ क्वेयर कम्युनिटीको राइट्सको हिसाबमा चाहिँ यस्तो प्रोटेक्ट गर्नु हुँदैन भन्ने कुराहरू आउन थाल्यो ठाउँ विरोधहरू आउन थाल्यो होइन त्यसपछि पछि फिल्म निर्माताहरूले निर्देशकहरूले चाहिँ कस्तो खालको क्यारेक्टर र कस्तो खालको स्टोरीहरू राख्दा हुन्छ भनेर चाहिँ हामीसँग सल्लाह पनि गर्न चाहिँ आउनु भएको थियो गर्नु पनि हुन्छ तर जस्तो हामीले पोजिटिभ म्यासेज अनुसार लाइक अलिकति एउटा हुन्छ नि सकारात्मक भूमिका र त्यो सकारात्मक स्टोरीहरू राख्नुपर्छ भन्दा पनि त्यो स्टोरीसँग कुनै न कुनै त्यो हाँसोको पात्र चाहिँ हुन्छ त्यो राख्छ होइन अब मेरो एक्सपिरियन्समा चाहिँ मैले 2टा फिचर मुभी गरेको छु एउटा टेलिफिल्म गरेको छु होइन त्यो पनि अब एक्चुअली म चाहिँ आम एक्टिभिस्ट आम नट एक्टर्स होइन
अनि सुरुमा मलाई हाइवे मुभीको अफर आउँदाखेरि चाहिँ मलाई त एक्टिङ भनेर आउँदैन नि त। अब भन्छ क्वेयर कम्युनिटी क्वेयर समुदायहरू त एक्टिङको त माहिरै हो नि त भनौँ न, मलाई त्यस्तो लाग्छ होइन। तर रियल पर्दामा क्यामेरा अगाडि एक्सन भन्दाखेरि त्यो एक्टिङ सबै उड्छ कि आउँदैन, त्यो केही आउँदैन। अनि मलाई सुरुमा हाइवेको अफर आयो, दिपक रोनियाहरूले चाहिँ त्यो फिल्म डिरेक्सन गर्नुभएको थियो, रिचा शर्मा, दयाहाङ राई। त्यतिखेर दयाहाङ राई दाई पनि त्यति साह्रो पपुलर चाहिँ हुनुभएको जस्तो मलाई लागेको थिएन। रिचा शर्मा, विनय श्रेष्ठ चाहिँ म चिन्छु, महेशहरूलाई चिनेको थिएँ, दया दाईले चाहिँ मैले भर्खर नै चिने भएको भएर त्यसमा मेरो एकदमै सानो रोल। त्यो रोल पनि कस्तो भन्दाखेरि त्यो फिल्ममा मलाई चाहिँ खेलाइदिनु भयो, म खेलेँ पनि होइन। तर त्यो फिल्म चाहिँ एज अ म ट्रान्सजेन्डर हो कि एज अ वुमेन हो भनेर त्यहाँ उनीहरूले चाहिँ डिस्क्राइब नै गर्ने नै हुनै भएन कि। अनि फिल्म चाहिँ यति सबै स्टोरीहरूलाई चाहिँ एकदमै चारैतिरको स्टोरीलाई एक ठाउँमा ग्र्याब गरेर राखेको स्टोरी। अनि त्यहाँ चाहिँ अब मेरो रेप हुन्थ्यो, अनि म मोडेको कुराहरू होइन। अनि हाम्रो सन्दीप छेत्री अहिले केमा एउटा के कार्यक्रम पनि चलाउनुहुन्छ, उहाँ चाहिँ मेरो एज अ ब्रदर भएर खेल्नु भएको त्यसमा चाहिँ। त्यो जाडो महिनामा यति सुटिङ गर्न त्यो थियो, अनि डाइलेक्ट भन्न पनि यति गाह्रो होइन। अनि सुरुमा मलाई त्यो उनीहरूले वर्कसपमा बोलाउँदाखेरि चाहिँ तपाईँहरूले अलिकति बोलेर देखाउनु भनेर भन्नुहुन्छ होइन। भन्दाखेरि त्यो अब बाहिर जति हामी खुलेर बोल्छौँ क्यामेरा अगाडि र अरू मान्छेको अगाडि बोल्न चाहिँ अलिकति नर्भस चाहिँ हुने रहेछ। अनि एक्सन भन्ने बित्तिकै त्यो बोल्न लगाएको डाइलेक्ट पनि बिर्सिने होइन, त्यो खालको थियो। अनि त्यो यति एक्सपेक्टेसन राखेर जुन एउटा हाम्रो डिरेक्टरले बनाउनु भएको थियो। तर जब फिल्म हलमा रिलिज भयो मलाई चारैतिरबाट फोन आयो, अनि के कस्तो फिल्म बनाएको यो, के राम्रै छैन भन्ने टाइपको प्रतिक्रियाहरू आयो होइन। अनि किन भन्दाखेरि चाहिँ त्यो सबै स्टोरीहरू चाहिँ एकै ठाउँमा ल्याउँदाखेरि मिक्स म्याक्स भयो, उनीहरूले त्यो मुभी नै बुझेन अरे, एउटा त्यो प्रश्न मलाई। अनि अर्को चाहिँ तपाईँको रोल के हो, तपाईँलाई के भनेर चिनाएको, तपाईँलाई चिनाएकै छैन त, तपाईँको एज अ ह्युमन राइट्स एक्टिभिस्ट, ट्रान्स एक्टिभिस्ट भनेपछि तपाईँलाई खोइ त चिनाएको भन्ने खालको थियो होइन। अनि त्यो खालको एउटा एक्सपिरियन्स मेरो भयो। अनि त्यो चाहिँ अब मलाई एकदमै सर्ट मुभी भनेर चाहिँ मेरो सर्ट क्यारेक्टर थियो। अनि अमाउन्ट पनि फेरि तपाईँहरूलाई लाग्छ अब हलिउड बलिउडमा त त्यहाँ धेरै पैसा हुन्छ, नेपालमा त पैसा हुँदै दिएर खेल्नुपर्ने अवस्था नै हुन्छ क्या हाम्रो नेपालमा चाहिँ। त्यसमा थोरै टोकन अफ मनी मलाई दिएको थियो, त्यो पनि आफ्नो पारिश्रमिक भनेर पनि लिएँ मैले। त्यसपछि मलाई यस्तो मुभी गर्छु भनेर त मलाई सोचेको थिइनँ। अनि त्यो सिंहदरबार भन्ने टेलिफिल्म अहिले त छैन, तर हाम्रो गौरी मल्लज्यू चाहिँ प्रधानमन्त्री बनेर उहाँले सबैको क्यारेक्टरलाई चाहिँ एड्रेस गर्ने भनेर चाहिँ एउटा हजुर त्यहाँ थियो। अनि यस्तै हलमा नै हाम्रो सुटिङ भएको थियो, त्यसमा चाहिँ हामीले आफ्नो इस्युज वाइज गर्ने। त्यो चाहिँ 1 घन्टाको सुटिङ, फेरि 1 घन्टाको फिल्म खेलाएको छु क्या मैले टेलिफिल्म पनि होइन। तर आउँदा चाहिँ आधा घन्टा 30 मिनट 35 मिनट्स हुन्छ, तर सुटिङ चाहिँ 1 आवरको थियो, भन्दा 4 आवर्स। त्यो एउटा एक्सपिरियन्स भयो। अनि मैले त कहिले चाहिँ मुभीमा नै म हात हाल्छु भनेर चाहिँ सोचेको थिइनँ। तर हाम्रो श्रीकृष्ण श्रेष्ठको वाइफ हाम्रो श्वेता खड्का, उहाँ चाहिँ वेल नोन एक्टर्स नै हो नि त। अनि उहाँले चाहिँ कान्छी फिल्ममा चाहिँ अब कतिजनालाई अब उहाँले त्यो वर्कसपमा जोइन गर्नुभयो होला। तर लकिली त्यो फिल्म चाहिँ मैले खेल्नु पर्ने रहेछ र त्यो ममा आइपुग्यो कि। अनि कस्तो क्यारेक्टर भन्दाखेरि चाहिँ एकदमै पोजिटिभ क्यारेक्टर छ, एउटा मेसेज दिने क्यारेक्टर छ होइन, एकदमै राम्रो छ। अनि अब जहिले पनि हामीलाई रोल दिन पऱ्यो भने चाहिँ सानो 2 मिनटको कति 1.5 मिनटको लाइक त्यस्तो क्यारेक्टर, त्यो पनि हँसाउने होइन। अनि यसमा चाहिँ मेरो स्टार्टिङदेखि इन्डिङसम्म मेरो छ भन्ने कुरा आएपछि चाहिँ अनि म पहिला स्क्रिप्ट पढ्छु भने, अनि स्क्रिप्ट पनि पढेँ। अनि कतिपय ठाउँमा चाहिँ शब्दहरू मैले नै परिवर्तन गर्नुपर्छ भनेर चाहिँ मैले उहाँहरूलाई पनि एउटा सजेस्ट पनि गरेको थिएँ। अनि अब पहिला त मैले सानो टिमसँग काम गरेको नि त। अब आकाश अधिकारी भनेको उहाँ त फिल्म डिरेक्टर, सुरुदेखि उहाँको फिल्म एकदमै राम्रो चलिरहेको होइन। अनि सबैजना त्यहाँ खेल्ने पात्रहरू एकदमै एक्सपर्टिज पनि, अनि जो चाहिँ एउटा फिल्ममा माहिर एक्टिङदेखि सबै कुराहरू भइसकेको, म चाहिँ नयाँ पढेँ कि। अनि हाम्रो सुटिङ चाहिँ मुस्ताङमा भएको थियो। अनि मुस्ताङमा मार्फा म त्यहाँ 45 डेज बसेँ। त्यो दौरानमा यस्तै गर्मी महिनाको सिजन थियो, असार साउनमा पानी पर्ने। पानी परिसकेपछि त्यहाँ बत्ती जान्छ, बत्ती गएपछि मोबाइलको नेट पनि जान्छ। त्यो एकदमै त्यो नयाँ देशमा नयाँ ठाउँमा गएर बसेर अनुभव। अनि त्यतिखेर मलाई अलिकति सुटिङमा त्यो डायलग भन्नलाई अलिकति गाह्रो हुन्छ भनेर सुरुमै हाम्रो
बसन्त श्रेष्ठ डिरेक्टर डान्स डिरेक्टर उहाँ चाहिँ सिनियर डान्स डिरेक्टर हो उहाँहरूले सुरुमा हाम्रो गीतमा सुटिङ गराउनुभयो अनि गीतमा नाच्नलाई नाच्न त हाम्रो अलिक इजी छ नि त अब नाचिहाल्छ नि तर कहाँ सकिँदैन रहेछ एक्सन भन्ने बित्तिकै त्यो स्टेप बिर्सिने त्यस्तो हुँदो रहेछ 2 दिन लगाएर चाहिँ सुटिङ भयो अनि मेरो पात्र चाहिँ छाया त्यसमा अनि त्यसमा हामी 3 जना साथी हुन्छौँ श्वेता खड्का म त्यसपछि अनुषा मेरो नाम छाया श्वेताको नाम श्वेता खड्काको नाम कान्छी त्यसपछि अनुको नाम चाहिँ के पो त्यसको नाम मैले बिर्सेँ यस्तै मिना समथिङ के थियो अनि हामी जहिले पनि जाँदाखेरि तपाईँ भनेर चाहिँ हामी त्यो बोल्ने होइन स्पटमा चाहिँ जो सुटिङ हुँदा त भन्न पऱ्यो त्यो त भन्दा साँच्चै त नै भन्न नै आयो कि अनि सुरुमा अब मलाई तिम्रो आज सुटिङ छ है तिम्रो को एक्टरसँग भनिसकेपछि चाहिँ म त अब मेरो मुटुको धड्कन चाहिँ ढुकढुक हुन थाल्यो कि किनकि यत्रो धेरै एक्सपर्टिजसँग म काम गर्दैछु रहेछ अनि मेरो सिन चाहिँ सुरुमा अब दौडेर आएर मेरो एउटा पार्टनर हुन्छ त्यसमा करेन्टी भन्ने त्यो चाहिँ खास नाम उसको करेन्टी किन राख्दै भन्दाखेरि चाहिँ त्यो यस्तो बत्ती बनाउने काम गरे भएर ऊ चाहिँ उसलाई नामै करेन्टी राखिदिन्छ त्यसमा चाहिँ अनि त्यसपछि तिमीलाई दौडेको जस्तो एक्टिङ गर्न आउँदैन भने जब एकछिन दौड्यो भनेर मलाई हाम्रो डिरेक्टरले भन्नुभयो कि अनि म त्यहाँ कति 10 मिनट तलमाथि दौडे गरेँ कि त्यो लामो सास फेरेर चाहिँ ह गरेर बोल्न आउनु पर्ने थियो नि त तर फर्चुनेटली त्यो त एक टेकमै ओके भयो भने अनि सबैजना क्यामराम्यान डिरेक्टर टुवा अब तिमी त पहिला नै फिल्म खेलेर हामी नभने होला भन्नुहुन्थ्यो कि उहाँले त्यस्तो होइन त्यो 45 डेज बस्दाखेरि चाहिँ मैले त्यहाँनिर उतार चढाव तितो मिठो सबै कुराहरू भोगेँ इन्डिरेक्टली अब डिस्क्रिमिनेसन पनि भोगेँ होइन बिकज त्यहाँ सबैजना मेल र फिमेल हुनुहुन्थ्यो म एकजना मात्र क्वेयर कम्युनिटी ट्रान्सजेन्डर होइन अनि त्यसमा पनि अब कतिजना मान्छे सुटिङ हेर्न आएर मेरो स्वर सुनेर अलिकति अचम्म पर्ने त्यस्तो थियो होइन अनि 2टा गीतको सुटिङ त्यहीँ भयो अनि कति मलाई चाहिँ मुस्ताङमा सुटिङ सकेपछि अझ म अप्पर मुस्ताङमा पनि जानु पर्यो त्यसपछि काठमाडौँ आएर पनि सुटिङहरू भयो होइन र त्यसमा चाहिँ अलिकति राम्रो पात्र चाहिँ सबैले एउटा पोजिटिभ लिएको होइन अनि श्वेता खड्काको पछि यसमा कान्छी भन्ने पात्रको डेथ भएपछि उसको बच्चा मैले एडप्ट गरेर चाहिँ सायद अब पार्ट 2 चाहिँ के छ थाहा छैन पार्ट 2 भयो भने चाहिँ त्यो बच्चा समात्न मै छु नि त अनि त्यसमा आउन सक्छ होइन अनि त्यस्तो खालको एक्सपिरियन्स चाहिँ मैले भोगेँ होइन कतिपय ठाउँमा चाहिँ अलिकति भन्नै पर्ने कुराहरू चाहिँ अलि आफ्नो डिग्निफाइड लाइफ हामी जति जिउँछौँ नि तर त्यो चाहिँ त्यहाँ पनि हामीले खोज्छौँ तर कतिपय ठाउँमा त्यो पाउँदैनौँ पनि होइन त्यो अलिकति डिस्क्रिमिनेसन चाहिँ कता भएको चाहिँ मैले त्यहाँ पनि फिल गरेँ त्यहाँ अब छुट्टै तर मैले चाहिँ त्यहाँ 45 डेजमा चाहिँ मेरो आफ्नो एउटा काम मेहनत त्यसपछि तपाईँको त्यहाँको सबै लाइट स्पटको टिम हुन्छ नि लाइट बनाउनदेखि लिएर ड्रेस गर्ने सबैसँग म यति राम्रोसँग घुलमिल भयो कि उहाँहरूले मलाई भूमिका सिस्टर भूमिका दिदी बहिनी लाइक त्यसरी चाहिँ हाम्रो सम्बन्धहरू त्यस्तो भयो होइन अनि अब सुटिङ फिल्म चलिसक्यो हलमा अनि मलाई डबिङ गर्न बोलाउनु भएन अनि त्यहाँ अरू पनि खटपट भइरहेको थियो अनि यहाँ कान्छी फिल्मको मेन चरिचट्ट परि भुरुमा पनि मेरो डान्स थियो होइन अनि त्यहाँ चाहिँ मैले एकदम मजाले नराम्रोसँग गाली खाएँ एउटा स्टेप गर्न नआएर मैले मात्र होइन कि अब त्यहाँ हिरोनी जो आफूलाई एक्टर भन्नुहुन्छ सबैले गाली खाएँ मैले पनि खाएँ अनि त्यसपछि त्यहाँ सोच्दाखेरि ओहो यो फिल्म भन्ने चिज त गर्नै नहुने रहेछ अहिलेसम्म आमा बुवाले नगराएको त्यहाँ गएर गाली खानु पर्यो के गरे होला जस्तो लाग्थ्यो मलाई होइन जब हलमा गइसकेपछि मेरो स्वर त अर्कैले बोल्दैछ त्यहाँ अनि सबैको एक्सपेक्टेसन चाहिँ मेरो यही स्वर होस् भन्ने थियो नि त तर आई डोन्ट नो अब प्रड्युसर डिरेक्टरहरूलाई चाहिँ मेरो यो स्वरले गर्दा फिल्ममा असर पर्छ कि भन्ने सोचेर पनि होला मेरो यो स्वर नराखेर अर्कै केटी मान्छेको राखिदिनु भयो त्यहाँ त मलाई चिन्ने मान्छेले भूमिका श्रेष्ठ भनेर भनिहाल्छ त नचिन्ने मान्छेले त यो मान्छे को भन्दैन नि त त्यो खालको थियो अनि एउटा कोइन्सिडेन्स चाहिँ कस्तो भन्दाखेरि सुटिङ गर्दाखेरि चाहिँ हामीलाई कति टेक लिनु पर्थ्यो कि त्यो मेरो मात्र एउटा फल्ट हुँदैन थियो मैले मेरो एक टेकमा ओके गरेँ पनि मेरो अर्को पार्टनरले चाहिँ 4-5 टेक लगाइदिनु भएपछि चाहिँ फेरि दोहोऱ्याएर गर्नुपर्छ होइन अनि सुरुमा चाहिँ एउटा रुनी सिन थियो अनि होइन म साँच्चै आफै रुन्छु मलाई भिक्सिस लाउनु पर्दैन भनेर कहिले काकाको दुःख सम्झेर ल ल गर्नु भनेर रेडी गर्नु भनेर त्यो आँखाबाट आँसु आएर यस्तो रोएर एक्टिङ गरेर कस्तो मेरोमा त ओके भएको त अर्को ल्याएर बिगारिदियो फेरि आँसु निकाल्नु कहाँबाट निकाल्नु आँसु त घरि गरे होइन अनि हुँदैन म सक्दैन यत्रो आँखामा त्यो भिक्स लगाइदिन्छ अनि त्यो
आँसु आई गर्छु रोक्न सक्दैन फेरि त्यो थियो अनि त्यसमा चाहिँ रमाइलो पनि भयो श्वेता खड्का अनुजा हामी एकदमै त्यो एक्सन भन्यो भने चाहिँ मेरो पात्र त छाया थियो नि त अनि कान्छीलाई मैले कान्छी भन्नुपर्ने मेरो आफ्नो छायामा डुब्यो भने मैले छाया छाया भनेर बोलाएको केसहरू अनि हामी मोरी हाँसेर होइन त्यस्तो एक्सपिरियन्सहरू चाहिँ मैले पछुले त्यसपछि मैले कुनै पनि मुभी गरेको छैन अनि मुभी गरेर चाहिँ साथै लाग्दैन रहेछ जस्तो मैले बुझेँ अब चाहिँ आम नट डुइङ एनी मुभी के भनेर चाहिँ बसिरहेको छु मेरो एक्सपिरियन्स चाहिँ यति नै हो तपाईँबाट त्यस्तो केही सोध्नु छ पछि हामीलाई सोध्न सक्नुहुन्छ To sum it up to our audience who do not speak in Nepali or understand Nepali, so Bhumika ji shared her experiences of working in a feature-length film and then also in series. And she also talked about bitter and fun experiences of working as an actor. And she has decided that the acting career is not making much of money, so she's not much into that scene now. So that is from Bhumika ji. So so now we'll hear from Angel ji. Angel ji चाहिँ ए मेरो हजुर 3 मा जुनियर लीको भूमिका निभाउनु भएको थियो र आज दुईचोटि बाटेर जुनियर नै बनेर आउनु भएको छ सो एन्जल जी हाउ इज द एक्सपिरियन्स वर्किङ इन ए मेरो हजुर 3 एज जुनियर ली Thank you so much. I think I would like to agree with what Bhumika Di said earlier about the current scenario in the film industry here in Nepal, current and previous past itself, because the movie that we both acted in were mainly based on making money out of it. So it was more of about monetizing the content. So therefore, they would always focus on what would make money. In terms of if there is a queer character in a movie, then how would that queer character would be more famous or how we could get more attention. So therefore, a lot of the time when queer people were depicted in movies, they were mainly focused around very comedic role or someone who is very sexually desperate, was not completely true. So as Bhumika Di mentioned earlier, I think that also plays into how society see and perceives queer people in real life too. So therefore, I'd like to resonate with what Bhumika Di said earlier about queer individual being seen as sexually desperate or comedic characters in real life too. Because while I was growing up, throughout my childhood, I'd also see this character which were depicted very sexually desperate or very comedic in movies and films, especially when it comes to queer characters. So therefore, I would always not resonate and would see myself in that character as a growing up as a queer person. I would say that's not completely me or how I am as a person in that movie, how it is depicted as a queer person. So for me, Juneli came into my life. Actually, it was offered to Bhumika Di earlier, but because of circumstances, it came to me. And before that, I was part of a pageant which she was also a winner of. She's also a title holder of. So we both won Miss Pink in our respective years, and she's my senior. And Miss Pink is not a commercial pageant. It's a pageant that is done, I wouldn't say yearly, but then when the funds and when the budget are there. So it is done by Blue Diamond Society, our own organization for trans women like us. And it's a platform where trans women throughout the Nepal come to have a platform to voice their advocacy, voice their stories to the world. And I'm sorry which year you won, but then she was, yeah, 2007. 2007. It's been 13, yeah. 2007. And after that, there were other winners, and I won that title in 2018. So through that title, I was able to be, I would say, well-known face in the industry because it was covered by so many news and outlets. So therefore, through that news and coverage, the movie Tim reached out to me saying that, so there's this character about Juneli, would you like to play? And then I was very naive. I was very young and very gullible. I was 19, about to be 20. I was like, oh my God, as Bhumika Di mentioned, you know what I mean? I was like, oh my God, I'm going to be in a movie. I should take it. I didn't even read the script. I was like, you know what? I'm going to be in the movie as same as Anmol Casey. So Anmol Casey is very well-known actor here in Nepal. So I was like, I'm not going to miss this opportunity. And I was 19, about to be 20. And Anmol Casey is a national crush of
every teenage girls. So I was like, you know what, I'm gonna do this movie, you know what, and then, you know what, yeah, okay, it's fine. And then they flew me out the next day to the set, and then as Bhumika mentioned, I had to cry. The first scene was for me to cry, and then it was very difficult, and I used the wigs and everything, and I cried, but I couldn't tap into the emotion of Juneli, what she was crying. And I remember Jarnadi telling me, you have to cry, you have to feel these emotions of this Juneli, you know what I mean? And it was very difficult for me to cry, and it took at least 2 or 3 hours for me to record that 5-minute scene. And then it was really wonderful because me and Jarnadi had this conversation about what Juneli was. Juneli itself represents as a queer person in that movie. And I remember that after I arrived in the set, it was, I wouldn't say very remote, but then it was within a village. So the scene was, the story was Juneli is a trans woman who is from a village, and she falls in love with a guy, and then the guy hesitates to accept her as a trans woman, and then that's where the crying scenes come. So Juneli as a trans woman is begging this guy to accept as who she is. And then, even though I wouldn't agree with Juneli because I'm a badass woman in real life, I wouldn't beg for any man, but then reality is very different. A lot of trans women go through that phase. So therefore, it was that scene in itself. And yeah, and then we had this conversation with Jarnadi, the film team itself, the director Jarna Thapa, who is and one of the pioneer actress of here in Nepal itself. And we had this conversation about what Juneli is and what we want to portray Juneli as a character in this movie and what story she would like to tell to the audience itself. And then there were other people who were telling me that, so the script is also, there are these funny scenes that you guys have to do together. And then as described by other people to me, those funny scenes, it was specially designed to mock Juneli as a trans woman. And after I had conversation with Jarnadi, that scene was completely cut off because I was very adamant about what Juneli should represent as a trans woman in that movie itself. You know what I mean? I don't want to repeat the history and be this comedic character about how a trans woman is and how trans woman will be depicted in a movie. So I was very much clear about that, and I said, there has been a lot of time that a trans woman in a movie or a set has been depicted in a way that we necessarily don't want to be represented. So I'd like to, this is my first film, and I respect that you guys have put a lot of resources and budget, you guys want to make money out of it, but then me as a Miss Pink Nepal, and me as a trans advocate, there would be a certain obligation for me towards my community while I play this character, right? So I was very adamant that Juneli should be a positive character, that if any trans person or any queer person or cis community itself see this character, then they would have more empathy towards Juneli as a trans woman, not a comedic character itself. So that's why the scene, I'm glad that the scene that was very comedic was completely cut off. And I'm glad that Juneli had the story of marriage equality, I would say, and also a love, a forbidden love between a trans woman and a cis man in context of Nepal. I think I wouldn't say necessarily it hasn't been highlighted, but I think Juneli highlighted it really nicely. And as Bhumika said, my team, my film, the whole production team also wanted my voice to be more manlier. I don't know what they mean by pushing me into having more manlier voice when it came to dubbing. And they were like, can you do more manly? I said, this is my voice. What do you want me to do? You know what I mean? This is my voice. I think it was because the stereotypes that we have in society about how a lot of trans women have more manlier voice and more, I wouldn't say manlier necessarily, but then more Horace, I don't know. I'm sorry, my English is so bad today, but it's, I don't know the word itself, but in a not so feminine situation, my voice situation. So they would want me to, they were like asking me if you could do that, and I said, this is my voice, what do you want me to do? You know what I mean? I can't, you know, it's not like
I can't change my voice. This is something that I was born with. And then they actually ended up with dubbing with another trans woman, which I was very glad, because if it was someone, cis man dubbing it, I would be totally against it. But then it was a trans woman who was dubbing my voice. So your voice was... कसले गरे त्यो चाहिँ फेरि Yeah, Hotty Notty. ए हो र Yeah, Hotty Notty dubbed it. And then the film came out. And then it got a lot of attention because we had this one comedic scene, Yo Akash Yo Dharti, where it's a comedy, right? And a lot of people still, I think in Dish Home and a lot of time it still plays, and it's still really famous as a meme in a lot of places. But then overall, the essence of Juneli was to show the love, the forbidden love, the love within the queer community, the acceptance that Guy had. Because so the story goes on how Juneli is in this remote area, and then the guy doesn't realize is at the end, till the end, because Juneli doesn't speak in front of this guys, because the Juneli has a specific voice. A lot of time a trans woman has, majority of trans women has. So while confronting, Juneli speaks and says that, oh, would you still love me for blah, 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 right? And then the guy realizes that, oh, she's trans woman. The guy tries to run away, and that's where the crying part comes. And it was very difficult for me to cry. And then the trans woman, Juneli herself, convinces the guy, if you don't want me to speak for you, I love you so much that I cannot speak. I will sacrifice the speaking part, and then I would like to be with you forever. And then the guy realizes, oh my God, this woman that I'm really in love with is ready to sacrifice her not being able to, not being clocked by other communities, so she won't speak to me. I think the guy realizes the deeper level of love that Juneli has offered to him. And then he accepts her as who she is. He comes back and then has this whole level of connecting, and then she is married off to this guy. And I would say it's a beautiful story. And then as I have grown closer to a lot of my community friend trans women themselves, and I have a lot of trans women friends, me being trans women itself, I have a lot of trans women friends, and I think this Juneli character has depicted a lot of real life stories of what Juneli has faced. A lot of Junelis, the trans women, have faced in Nepal, maybe outside of Nepal, outside of the border too, but in Nepal specifically, a lot of time trans women fall in love to a guy, and then the guy doesn't want to accept. I mean, they love trans women. So actually, I'm sorry, मैले फिल्म हेर्दा त थाहा छैन हैन त जुनेली उसको भोइस सुने बित्तिकै केटा भाग्छ हैन त मुभीमा चाहिँ भाग्छ त रियल लाइफमा चाहिँ हामी भाग्नुपर्छ केटा हाम्रो पछि लाग्यो Exactly. Yeah. And then seriously, so in real life also, men do chase us, what Bhumika says. And I've read her, Bhumika story. She has a book also. And I have read her stories about her infamous love stories about how guy being crazy over her. Yeah, that could be another conversation. And I think a lot of time in Nepal, when it comes to trans women and their love story and their partner, whether or not accepting themselves socially, right? Socially, I mean, I agree with Bhumika said that when it comes to lust, it's we are approached by a lot of crazier people, men, women, everyone. But then when it comes to socially accepting in terms of marriage, act of having and owning and family, a lot of trans individual and queer communities suffer a lot through their partner, especially when it comes to trans women, and then their partner accepting they're socially accepting them as a trans woman. So I think a lot of trans women, my friends and my seniors, came to me and said, you know what, when you cried in that movie, I also cried with that character, because this is something that you represented as a community. I think I saw myself in Juneli, and I think that was the biggest achievement that I could ever have as an actor. I think my job was done there, because a lot of trans women came to me and said, you know, when you cried being this man, even though we don't want to be in that situation, I think that usually we turn up into that situation, because a lot of time we are naive. We want love. A lot of trans women, queer people grow up not having love, chasing love. And then when we have this one person who try to show you some love, we try to, even though it's toxic, we try to chase those people and beg those people for love, because that's the only
thing that we have learned, a lot of queer people, because I myself come from a broken family, so sometimes I tend to chase toxic love. I mean, that's in the past. Now I'm a badass woman. So that's something that a lot of trans women has said to me and said, oh my God, that's something I resonated with deeply with Juneli, because we tend to beg men for love, while it shouldn't be. But then I'm so glad that you did this character. But then they also said that we're so sad that you didn't have this, because your voice in real life is really good. Why didn't you have the same voice while dubbing it? While I have both pros and cons, and what good and sad thing about my voice not being dubbed in the real Juneli character, the good thing is that it's not dubbed by a man, a cis man, rather than it's dubbed by a trans woman, so that we know that there are these nuances and intersectional voices within the trans community. So I'm glad that a trans woman dubbed my voice. But then the bad part is, of course, the typical stereotype of how trans women should be and how their voices are and how it is. But then if you see majority of identity and how people perceive trans women is also the voice itself, and how the physical attributes of trans women. But then the larger story that I would like to take from the Juneli itself is her perseverance to love, to love and then be loved. But then I think that was the message that Juneli did try to give to the audience, and I'm glad that a lot of trans women and trans men that was translated to a lot of my trans community itself. And apart from that, what Bhumika Di said, I think working in film is really hard job, people. It's really hard. Like, my set was at around 11 or 12. I have to be ready like around 6 or 7 in the morning, and I'm not a morning person. I need my coffee before I talk to people, you know what I mean? Like 6 in the morning, you are in the makeup table, you do your makeup and then wait. You know what I mean? Wait till like 2 or 3, the camera is set, and then come. I was like, you know what? Anyways, it's really hard thing. And I think there's still a lot of things that needs to be considered in Nepali film industry. There's so many things that Nepali film industry could learn from other people on how queer characters should be represented in mainstream media. But then having said that, I think it's because a lot of film industry here, they mainly focus on making money out of movies, right? It's a commercial thing. And in a capitalistic world, sometimes there is lack of empathy. Let's be honest, it's lack of empathy. In capitalistic world, they don't consider, oh, that's so sad, this community people are going through this. So a lot of time, while we are fighting with capitalistic world, this kind of things tend to be misled, misjudged, misnarrated. So, but I'm glad the Nepali film industry is giving opportunity to trans women like us, queer people like us, on depicting positive stories. And I see a hopeful future, and for me itself, I'd love to do movies. But then the characters should be challenging in terms of not only, oh my God, this is so sad, she cried. No, it should be challenging. It should catch the nuances of how trans women live their life, like from their childhood. There are so many things. We are not only limited to love, we're not only limited to, there are so many things that you guys can tap into, and we're always open. Bhumika, me, BDS, and every person is very much open on whether the script writer wants to approach us and how characterization, writing the whole character of what a queer person should be in a movie. We're very much open to that, because we have had years and years. In fact, Bhumika has years of experience in doing the real life, seeing the real life lived experience of trans women. And I think while I was doing this Right Here Right Now project, which is our project here in Blue Diamond Society, we developed a series called Durbin, and I highly suggest you guys to go see that series, because it has depicted a lot of nuances of trans women, men, queer individuals' stories. In that, even though it's a very short 4-episode series, we tried to depict story that usually is not depicted in mainstream media, commercial movies. So I would request all of you to go through that, because it captures the essence of Nepali and cultural significance of trans women. For example, trans woman who is in Nacharnia, who is in Tarai part of Nepal, her story, how she has struggled
as a trans woman, and in Nachanya who doesn't have access to education, who doesn't have access to job opportunity because of our identities. So we explore this kind of identities, and there are also gay, bisexual stories. So I highly encourage you guys to go on YouTube. It's free. You guys can watch it. I was part of that project. So we funded it through our project. I was not the actor or anything. We funded that. The Kaleidoscope production did that, and the director was queer person itself. So I think that another thing that I would like to act, apart from the characterization of queer people, we need to be in that characterization writing thing. And another thing is having queer people in this, like, you know, within the industry, the film industry itself, the director thing, you know what I mean, writing team, the whole set, and while directing everything, I think having queer representation that really matters, because a lot of the time it's an indirect thing, it's an unconscious thing about people trying to narrate queer people, you know what I mean? I mean, it's not necessarily their conscious decision that I'm going to write this queer person and then make this person like this. Sometimes that could be, that could lead to that narration of that cis person, of queer person being not nice. And it's an unconscious decision, right? So to hold them accountable and make them consciously make decision on making really nice queer people characters, I think having that knowledge and having that bridge with the film industry and the queer people itself would be really nice. And I've seen, I have a few friends who are studying in film right now. So I'm very hopeful that the future holds for the queer characters itself. And I believe in future we'll have queer people both in this cinema, inside the cinema and outside the cinema, working together to make a behind that. That's not my English. I need my coffee. कस्तो छ भन्दाखेरि चाहिँ नेपाली मुभी इन्डस्ट्रिजमा चाहिँ हैन डाइरेक्टर प्रोड्युसरहरूले चाहिँ सो हामीसँग के कमी छ, हामी पनि लिड क्यारेक्टर त गर्न सक्छौँ। या द्याट टु हामीमा के कमी छ भन्नु छैन हैन, तर उहाँहरूले त्यो आँट गर्नुहुन्न कि बजेटिङ, त्यसपछि त्यो स्क्रिप्टको कुराहरूमा सबै कुराहरूमा चाहिँ हामीले लिनुहुन्न। जस्तै अहिले त कति एक्टर एक्ट्रेसले पनि हाम्रो भूमिका निभाउनुहुन्छ। जस्तै रिसेन्टली वी वाचेड के भन्छ गुलाबी, त्यसमा नाजिर हुसैन हुनुहुन्छ है। केही वर्ष अगाडि मारुनी भन्ने फिल्म आएको थियो, त्यसमा सम्रागी होइन। त त्यस्तो क्यारेक्टरमा हुन त त्यो क्यारेक्टर हामीले त्यो भन्नु खोजेँ नि, त्यस्तो क्यारेक्टरमा पनि हामी फिट हुन्छौँ, रियल लाइफको मान्छे रियल ठाउँमा नै फिट हुन सक्छौँ होइन। र त्यो चाहिँ हामीलाई चाहिँ अगाडि आउन दिइँदैन, त्यस्तो कुरामा चाहिँ त्यो चाहिँ अलिकति प्रब्लम छ। स्टोरी वाइज चाहिँ तपाईँहरूले भन्नुभएको जस्तै जस्तो ओभर द इयर्स एक खालको एउटा कन्सियस ऊ चाहिँ आएको छ, वी हेभ टु लाइक हुन्छ नि हामीले कसरी डिपिक्ट गरिरहेछौँ भन्नेमा अलिकन थोरै ध्यान दिनुपर्छ भनेर थोरै त्यहाँ चाहिँ एक खालको करेक्सन्स रिफर्मेसन्स भइरहेको छ। द्याट्स अल्सो बिकज अफ these guys who went there and said, no, this is not the correct depiction of how queer characters should be. And they went and did this, and they were open. That was a result of that. Pioneers of our Thank you. queer community. Just it's safe to say that त्यो अलिकन थोरै रिफर्मेसन्स आइरहेछ भनेर हैन। सो आई एम ग्ल्याड यु अल्सो ब्रट अप बिहाइन्ड द लेन्स हुन्छ नि, लाइक फिल्म क्रुमा नै कतिजना एलजीबीटी क्यारेक्टर्सहरू हुनुहुन्छ त भन्ने कुरा जुन गरियो नि हामीले हैन। तपाईँहरूको एक्सपिरियन्स वाइल वर्किङ अन दोज नम्बर अफ फिल्म्स हैन, what was it like? Like, were there other people involved in the film set that belonged to queer community, or were there not, or did you feel alone? What was it like? अब इट्स डिपेन्ड यु होइन। त्यसमा सुरुमा चाहिँ अब सबैजना नयाँ हुन्छ अनि आफै लोन्ली नै फिल हुन्छ नै होइन। तर त्यहाँ चाहिँ कस्तो हुन्छ भने अब मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ म अलिक धेरै बोलिरहनु पर्छ नि त मलाई, अनि छिटो मिल भइहाल्छु। सो द्याट एक दुई दिन चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्यो। त्यसपछि त म सबै आफै बोल्न गएँ। अब हाम्रो कतिजना अब त्यो अब ठुलो हुन्छ नाम चलेको एक्टर्सहरू चाहिँ म चाहिँ आफ्नो नर्भस बोल्नु हुँदैन भन्ने कतिजना त्यो होला होइन। अब एज अ म त न्यू अब एक्ट्रेस त्यहाँ भयो नि त, म आफै बोल्ने कुरा गर्ने, बिकज मलाई त्यहाँ उनीहरूको सपोर्ट चाहिएको थियो नि त, अनि त्यो माहौल बनाउनु थियो होइन। त्यस्तो मलाई अड लागेन। त्यसपछि त अब हामी त्यो सुटिङमा सुरुमा नबोल्दा तपाईँ थियो, सबैजना सुटिङमा त त्यो क्यारेक्टरमा भिजेपछि रियलमै त नै भएपछि झन् त
त्यो एक्सपिरियन्स मैले बच्चु लिएको थिएँ तर सुरुमा अलिकति अड चाहिँ लाग्छ हल्का त्यस्तो इन्टरप्ट गरेँ होइन जस्तो तपाईँले भन्नुभएको थियो नि मैले डिस्क्रिमिनेसन पनि फेस गर्नु परेको थियो होइन टिचा बिथा पनि अनुभव पनि भए भन्दाखेरि चाहिँ जस्तो कस्तो सबैजना होइन त्यसमा अब खै अब अहिले भन्न मिल्छ कि मिल्दैन त्यो अब धेरै वर्ष 2018 को कुरा होइन मेरो को पार्टनर अब को एक्टर भनौँ न ऊ चाहिँ अलिकति डोमिनेटिङ टाइपकै थियो कि अनि उसले अलिकति मिसबिहेभ गर्न खोज्ने अलिकति बोल्ने तरिका होइन अनि टच गर्ने तरिका त्यस्तो थियो कहाँ मेरो त अलि डिस्कस नै पऱ्यो नि अनि म त इक्वेट गर्छु म छोड्छु भनेको थिएँ तर फेरि साइन गरिसकेको थिएँ अनि पछि डिरेक्टरकोमा पुरा कुरा पुग्यो अनि अब केही भयो भने यस्तो हुन्छ त्यस्तो त्यही भित्र मिल्यो त्यसमा चाहिँ मेरो फल्ट थिएन सबैलाई उसलाई नराम्रो भन्यो होइन अनि त्यो खालको कुरा थियो अनि त्यहाँ पुगेपछि त्यो अब हामीलाई मुस्ताङ त्यो मार्फा अब मुस्ताङ भनेर त कहिलेकाहीँ पो घुम्न रमाइलो त जान यसो 1-2 दिन ओहो वाउ होइन त्यहाँ गएर 45 दिन बस्दा मान्छे पागल हुँदैन त्यहाँ म सक्दिनँ होइन त्यो भएको त्यो ठाउँमा अहिले त्यही माथि सुटिङमा डिस्कस फेरि अनि मेरो मात्र कतिजनाको डिस्कस पर्छ त्यहाँ भन्नु चाहिँ हुँदैन त्यो अलिकति त्यो बेलामा यो हाम्रो फिल्म हो हामीले कम्प्लिट गर्नुपर्छ भन्दा नि कम्पिटिसनको भावना राख्ने मान्छेहरू पनि मैले पाएको थिएँ त्यहाँ चाहिँ अनि अलिकति अब मान्छेलाई लाग्ला यो ट्रान्सजेन्डर क्यारेक्टर भनेपछि चाहिँ अलिकति नौटङ्की देख्नुपर्छ भन्ने सोच्छ नि त तर आई डोन्ट लाइक त्यो कुराहरू होइन हामी पनि फिट छौँ राम्रै छौँ मलाई राम्रै बन्नै पर्छ भनेपछि चाहिँ कतिलाई त्यो फिट नराम्रो लागे पनि हुनसक्छ किनकि ओहो मेन एक्ट्रेस भन्दा यो पो राम्रै देख्यो भन्ने पनि होला होइन त्यो चाहिँ हुन्छ है मुभी इन्डस्ट्रिजमा चाहिँ त्यो मैले फिल गरेको छु त्यो चाहिँ I love how she's so raw. I love it. त्यस्तो चाहिँ So छ true. And what about you? You also said something about discrimination. And how was it like? I wouldn't say necessarily discrimination, but then I think it was about the script itself and how Junili should be portrayed in the film itself. So I was very adamant. I was like, you know what? No, I'm not going to do this. Like, when I'm here, I'm representing a whole community, and I don't want that community to see this film and say, hey, this, because I grew up seeing those characters, and I said, hey, I don't resonate with this character. I don't want to see this character doing these things. So I said, you know what, let's not do this sin, or maybe I'm not comfortable doing this sin, because you know there is this hierarchy, because they are directors, they are funding your movie, they are funding your character. I'm in this movie, and so when it comes to exactly the producers and the whole, because Rana, the director herself, was putting her money in the movie. So for me it was a bit, you know, I was very diplomatic while saying this. I said, you know what, maybe this is not, you know, what my people want to see. This is not, I'm comfortable with, I said to her. And then I'm glad she was, even though she didn't say it to me in my face, but she completely erased the scene. So I'm really happy that it happened. And apart from that, I'm completely opposite than how Bhumika ji is in terms of personality, because I'm a very introvert person. I used to be a very introvert person. Now I am still an introvert person, I would say, depending on the situation. So I was completely new. I was like 19 going on 20, this young person in this set, and then this person that I was looking in the television. I've never met on Mole cases. I'm meeting these people. I was very shy in the set. We used to sit in the corner and sit there, do my makeup, and then when the set was ready, I used to go. And then I remember on Mole Casey coming to me and asking, why are you always like, so usually when I sit alone, my face is, I think I have a resting bitch face, so it looks like I'm sad or like I'm mad at something. So then on Casey, the lid came and I asked her, why are you always like mad? What are you mad at? Like, why are you always alone? And I was like, it's just my face. So I remember that. And then, so it's just my personality. So I usually tend to, I think it has to be because of my trans identity too, because I didn't used to make a lot of friends while I was in school. So I used to keep a lot of things to myself in school. So I used to be alone, and then that translated into my personality and in adult life. But then now I'm more open, because now I'm okay with who I am, right? At that time I was exploring, I didn't know, I was very confused. So that was that. And I think apart from that, the challenge itself is not only as a trans person, but then anyone from the film itself. So there are certain things that you
have to deliver in the camera because the light, certain light hour huncha त्यहाँनिर बिहान बेलुका हैन त्यो लाइटमा तपाईं you have to deliver certain things. People have invested certain things there. So त्यसमा पनि डान्स गर्ने बेलामा पनि I think I agree with Bhumika di. I couldn't dance and I was really I couldn't dance but I could dance. Actually I grew up dancing, you know what I mean? I grew up dancing, but Bhumika, as Bhumika di said while I was on set, I don't know what happened there in front of camera. I couldn't dance at all. And then my co-actors were so mad at me because they had rehearsed the whole month and then they were really happy to do that step in front of camera, but I couldn't do it because we were supposed to do it together. So they had to improvise. They were really mad at me. And even though they didn't say it to me, I could tell by the face. So that happened. And yeah, I think that were the few of the things that was challenging for me. And apart from that, I think Nepal film industry needs to work more on in terms of paying the character, the money itself, the monetization. Because if you see, my film did really good. You know, Emero Hajri did really good. It always does. They took a lot of money from people. They earned a lot of money. But then when it comes to paying the characters, it's always delays and there's not much of money. No, actually, you know what I mean? पैसा पनि हामीले जति कन्ट्र्याक्ट गर्छ नि किस्ताबन्दीमा दिन्छौ त्यो हाम्रो किस्ताबन्दी and sometimes इन्स्टलमेन्टमा दिन्छ इन्स्टलमेन्टमा they pay इन्स्टलमेन्टमा अनि sometimes it's नेपाली भाषा किस्ताबन्दीमा किस्ताबन्दी इन्स्टलमेन्ट पैसा थोरै दिनुहुन्छ कहिले के हुन्छ सरी मान्छेहरुको यति लाख लियो भन्छ हैन थाहा छैन मलाई त्यो साच्चै हो कि हैन हैन रियली त मलाई थाहा छ नि कति दिन्छ भनेर तर मलाई चाहिँ राम्रै पे गरेको थियो बिकज मेरो लामो सिन थियो हैन राम्रै दिएको थियो मलाई श्वेता दिदीहरुले चाहिँ बिकज श्वेता खड्का नै उसको प्रोड्युसर हो तर अरु फिल्ममा चाहिँ आई डोन्ट नो थाहा छैन अनि तर त्यो पैसा चाहिँ एक्सपेक्टेसन त हाम्रो सुरुमा त हामीले बुझ्या हुँदैन नि त मलाई आज सबै एक्जाम्पल मलाई 1 लाखमा साइन गर्यो भने ओहो मलाई 1 लाख आयो भनेर म नआसी हुन्छ 5000 10000 7000 कहिलेकाहीँ 2000 गर्दा गर्दा टिपिदिया हुन्छ हामीले बिर्सेका हुन्छ कहिले लियो मैले भने पनि बिर्सेका हुन्छ त्यो अहिले हैन त्यो फिल्म सुटिङ सकेर फिल्म हलमा चलेर सकिने बेला मात्र आइपुग्छ पैसा त चुप्लु त अनि त्यो पनि आई थिंक नेपाल फिल्म इन्डस्ट्रीको बोर्डले चाहिँ आई थिंक रेगुलेसन चाहिँ हुनुपर्छ इन टर्म्स अफ हाउ मच सिन प्ले गरिरहेछ कुन क्यारेक्टरले उलाई कति पैसा दिने भनेर त्यो भयो भने चाहिँ देयर शुड बी अ पोलिसी क्यारेक्टर त्यो अनुसार पे नै हुँदैन या त्यो पोलिसी अनुसार चाहिँ आई थिंक देयर शुड बी अ पोलिसी वेयर इट्स एक्चुअली मेरो हजुर छीमा चाहिँ अब म पहिला खबर आएको थियो हामी झर्दा दिए हैन सबै टिमसँग तर मेरो क्यारेक्टरसँग जो म अब जस्तै त्यसमा जस्तै एक्जाम्पल भनौँ न अब अनमोलसँग जो उसको पार्टनर छ अब त्यो उ र अनमोलको त्यो सोचेको थिएन मेरो लेभलको सोच्नु पर्यो नि त मेरो एजको त्यो हिसाबले तर उहाँको नभ्याउने भएपछि चाहिँ त्यसमा अब मैले अब कति 20 वर्षको बच्चासँग त एक्टिङ गरेर सुहाएन त्यही अनमोल त्यसमा रिप्लेस भयो एन्जल सरी एन्जल तले अनमोल केसी भन्छ एन्जल रिप्लेस भयो हैन तर राम्रो छ हामीलाई यसरी पनि गर्न सकिन्छ अलि चेन्जेस पनि छ मान्छेको एउटा पोजिटिभनेस पनि छ हैन तर अझ पनि मान्छेको एउटा प्रीतिसत्ता प्र्याक्टिकल सोच चाहिँ चेन्ज भएको छैन अब अझ पनि हामीलाई त्यही नजरले पनि लिन्छ अब हामी के मेन एक्टर हुन सक्दैन त सक्छ नि त त्यहाँ अब मैले एक टेकमा गरेको कतिजनाले 20 टेक 30 टेक पनि लगाए त्यहाँ मेरो सुटिङमा अब अनि मलाई चाहिँ कस्तो प्राउड कि म त नयाँ मान्छेले एक्टिङ गरेर त पुरा रह्यो कति टेक लियो भने त्यस्तो हुँदो रहेछ त्यस्तो केसहरू चाहिँ मैले एक्सपिरियन्स यो कुरामा चाहिँ मलाई थप्नु मन लागेको जस्तो एज एक्टर्स सबैको एउटा लोभ हुन्छ नि त एउटा क्यारेक्टर प्ले गर्दाखेरि जस्तो यो क्यारेक्टरमा चाहिँ मैले यो भूमिका निर्वाह गर्न पाएको छैन र यो गर्न पाउँछु भनेर गरिन्छ नि त कति क्यारेक्टर्सहरू हैन तर जस्तो अब कति महिला क्यारेक्टर्स भन्नुहोस् अब कति अब क्वेयर पात्रहरू नै भन्नुहोस् हैन तिनीहरूलाई चाहिँ जस्तो महिला चाहिएको खण्डमा महिला अनि क्वेयर पात्र चाहिएको बेलामा क्वेयर मात्र लिने गरिन्छ नि त तर एज मेन क्यारेक्टर्स जस्तो तपाईहरुलाई पनि हुन्छ नि लाइक नट जस्ट एज ट्रान्सजेन्डर वुमेन हैन यु माइट वान्ट टु अल्सो हुन्छ नि एज अब के थाहा डक्टर वुमेन हुन सक्छ अथवा समथिङ एल्स हैन के क्यारेक्टर मन पर्छ भन्दा I think मैले अघि पनि I mentioned earlier also I'd like to play challenging roles not necessarily that has to be a trans character but then I'd love to play trans character because I think that's what
I have this public figure of being a trans person and being advocating. So त्यो भयो भने चाहिँ when it translates to cinema, a lot of audience would see resonate with my characters भएर चाहिँ मैले trans character भयो भने राम्रो. But outside of that, of course, I'd love to be the cis character itself. And I think I've done a music video where it was not necessarily a trans character before that. So I've done a music video, and it's just dancing, basically dancing with a lead, and he was a cute lead. So that was done. So yeah, of course, we would like to have an opportunity. But then when it comes to conversation about trans person playing trans characters in the movies, it is important because we don't get opportunities like other cis characters and cis people, actors get. The starting line of privilege is very different when it comparison to cis actors अनि trans character, हैन? अरु एक्टरहरुले जसरी रोल पाउनुहुन्छ, हामीलाई रोल पाउन गाह्रो हुन्छ अनि तपाईले भन्नुभएको जस्तै कुनै पनि cis character छ भने कुनै पनि डाइरेक्टरले सुरुमा सोच्दैन कि यो ट्रान्स भूमिकालाई राखौं कि एन्जललाई राखौं भनेर उहाँले कहिले पनि सोच्नु हुँदैन. उहाँले अफ कोर्स उहाँको के रे दिमागमा सोचाइमा चाहिँ उहाँले म यो के रे हिरोइनलाई राख्छु यो हिरोइनलाई राख्छु भनेर उहाँहरुको दिमागमा अटोमेटिकली जान्छ. त्यही भएर पनि जब कुनै ट्रान्स क्यारेक्टर छ त्यसमा चाहिँ हामीलाई कन्सिडर गर्नुपर्छ अगाडि भनेर मैले चाहिँ किन भन्छु भन्दाखेरि चाहिँ किनकि त्यतिखेर ट्रान्स क्यारेक्टर ट्रान्स एक्टर्स र सिस एक्टर्सको हाम्रो स्टार्टिङ लाइन धेरै डिफरेन्ट छ के. त्यो प्रिभिलेजहरु जुन उहाँहरुसँग छ त्यो हामीसँग छैन. अनि त्यही भएर पनि जुन थोरै पुल हुन्छ अपर्च्युनिटी हुन्छ जुन क्यारेक्टर हुन्छ अब त्यसमा पनि ट्रान्स क्यारेक्टरलाई हामीलाई अपर्च्युनिटी दिनु भएन भने डाइरेक्टरहरुले मैले अघि भने चाहिँ सिस क्यारेक्टर हुँदाखेरि म ट्रान्स क्यारेक्टरलाई राख्छु भनेर उहाँले सोच्नु पनि हुँदैन र नेपालमा अहिलेसम्म सोच्नु पनि भएको छैन. त्यही भएर पनि हामीले चाहिँ नट नेसेसरीली सबै ट्रान्स क्यारेक्टर मेन स्ट्रिम मुभीमा ट्रान्स नै हुनुपर्छ भनेर हाम्रो एडभोकेसी त्यो पनि हैन. तर त्यो ट्रान्स क्यारेक्टर छ भने हामीलाई जब लिमिटेसन्स हामीलाई अपर्च्युनिटी थोरै छ भने हामीलाई किन नदिने हैन. किनकि कुनै सिस क्यारेक्टरको प्ले क्यारेक्टराइजेसन हुन्छ त्यसमा हामीलाई कन्सिडर गर्नु हुँदैन भने त्यो थोरै पुल अफ ट्रान्स क्यारेक्टर जुन तपाईले मेन स्ट्रिम मिडियामा प्रड्युस गरिरहनु भएको छ हामीलाई किन अपर्च्युनिटी दिनु नभएको भनेर चाहिँ हाम्रो क्वेसन चाहिँ त्यो हो. हाम्रो ट्रान्स क्यारेक्टर हामी ट्रान्स हो हामीले ट्रान्सले नै प्ले गर्नुपर्छ भन्ने हैन. इट्स अबाउट अपर्च्युनिटी एन्ड प्रिभिलेज द्याट cis actors have and trans actors have. That's completely different. Yeah. अनि यही कुरामा कुरा गर्दाखेरि चाहिँ जस्तो भूमिकाजीको पनि तपाईको पनि हैन फिल्ममा स्वर डब भयो भन्ने कुरा पनि गर्नुभयो नि त हैन. अनि हाउ डिड इट फिल फर यु हुन्छ नि त्यो डब भएको तपाईलाई त थाहा पनि थिएन भन्नुभयो हैन द डबिङ. सो हाउ डिड इट फिल फर यु त्यति बेला चाहिँ? नराम्रो लाग्यो नि. त्यही त. सो अब के भन्नु अब सुटिङ फिल्म डबिङ भएर हलमा आइसकेपछि त मैले के भन्नु मिलेन. तर एक मैले सोचेँ ठिकै भयो मलाई त पैसा दिइरहेको छ मैले केही मतलब जस्तै गरोस् पनि लाग्यो एकछिन चाहिँ हैन. तर यसो सोच्दाखेरि चाहिँ त्यो त एउटा ठुलो बिग मुभी हो नि त अनि तर फिचर मुभी हो त्यही भएर आफ्नो नै भोइस राखेको भए राम्रो हुन्थ्यो भन्ने पनि लाग्यो. अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि नर्मली हामी यति बोल्दा हाम्रो स्वर यति आउँछ नि त्यो डबिङ गर्दाखेरि त बुममा त्योभन्दा ठुलो स्वर आउँछ फेरि. अनि एकदम मलाई ठिकै सुन्नु लाग्यो मलाई चाहिँ हैन. तर सुरुमा अलिकति खल्लो चाहिँ लागेको थियो. तर त्यो मलाई भन्दा पनि जो अडियन्स मेरो कम्युनिटी साथीहरू जति पनि हेर्छन् भने उहाँहरूलाई चाहिँ त्यो फिल भएको कि किनकि मेरो भोइस त एकदमै फेमिलियर छ नि त सबैजनासँग हैन. अनि त्यो ठाउँमा नपाउँदाखेरि चाहिँ मलाई भन्दा पनि उहाँहरूलाई अलिकति खलो लागेको. मलाई त अभियसली लागि नै हालिएछ हैन लागि नै हाल्थ्यो लागेको पनि थियो. तर त्यसमा पनि अरू उसमा चाहिँ त्यो खालको चाहिँ धन्न एन्जलको त सेम ट्रान्स क्यारेक्टर ट्रान्सले नै गर्यो. इट्स बेटर. मेरो त केटी मान्छेले गरिदियो कि सिक्स वुमेनले गरेपछि त अनि सिक्स वुमेन अनि अलिकति आयो हैन. मेरो क्यारेक्टर एउटा छ स्वर अर्को छ भन्दा कस्तो अलिकति मिलेन. त्यो अघिको कुरामा थोरै जोड्न चाहन्छु. आई डोन्ट नो एक्चुअली मलाई हामीलाई चाहिँ हाम्रो क्यारेक्टर नै ठिक छ अहिलेको सिचुएसनमा चाहिँ. बिकज डक्टर पाइलट इन्जिनियर वाट एभर समाजमा देखिने भूमिकाहरू लाइक हुन्छ नि रेखा थापा दिदीले खेल्छ नि के अरे हिम्मतवाली लाइक त्यस्तो रोल उहाँहरूलाई ठिक छ होइन. तर उहाँहरूले पनि बेला बेलामा नयाँ पात्र खोज्दाखेरि स्वयं ट्रान्सजेन्डरकै क्यारेक्टर निभाउँदाखेरि पो त गाह्रो भयो त. पात्र चाहिँ हामीलाई दिनु पऱ्यो भन्ने त्यो खालको क्यारेक्टर त्यो स्क्रिप्ट लेख्छ त्यो चाहिँ हामीले भयो भने ठिक जस्तै अब उहाँहरूले त जुनै पनि भूमिका निभाइरहेछ स्पेसिफिक यो खालको भूमिका निभाउनु पर्दाखेरि चाहिँ जस्तै मारुनी गुलाबी हैन. अब त्यो मैले नराम्रो भन्न खोजेँ हैन. त्यो पनि एटलिस्ट राम्रो हो एक्टर्सको लागि. तर हामीलाई अलिकति मेनस्ट्रिममा ल्याउनको लागि हाम्रो भनौँ न आवाजहरू अब दर्शकमा पुर्याउनको लागि चाहिँ
त्यस्तो कुरामा चाहिँ डिरेक्टर प्रोड्युसरले सोच्नुपर्छ बाँकी अरू क्यारेक्टर त बिस्तारै बिस्तारै आउँदैछ पहिला त हामीले नै आफूले आफ्नो मुभी हामीले खेलेर अरूलाई बुझाउनु छ नि त सुरुमा नै मलाई अरू क्यारेक्टरमा राखिदियो अरू भोइस राखिदियो अरू डबिङ गरिदियो भने त मेरो आइडेन्टिटी कहाँ छ भन्ने पनि त प्रश्न चिन्ह आउँछ तपाईले आफ्नो भोइस यसरी रिप्लेस गर्दाखेरि हुन्छ नि कस्तो लाग्यो त्यही मैले भने I was very young when this all thing happened so I was very gullible very naive and they called me and they said Angel we would so the character itself is a trans and I'm just repeating what they said to me. You have very feminine voice. Could you make your voice more masculine? And I said, this is my voice. What do you want me to do? Like, you know. So and they were like, so we're gonna. They didn't say, okay, we're gonna take another person. They just said, oh, that's fine, whatever. And then they didn't call me. You know, Bhumika diyaste मलाई बनाउनु भएन उहाँले. अनि पछि मैले थाहा पाएँ अल्टरनेटिभले गर्नु भयो. So यसमा मैले अघि भने जस्तै गुड र ब्याड बोथ साइड छ गुड एज एन मेरो भोइस डब चाहिँ कुनै सिस म्यानले गरिदिनु भएन त्यो डिपिक्सन अलिकति ऊ किनकि मान्छेले बुझ्दाखेरि पनि ए हाम्रो साथीहरूले भूमिकाजीले भन्नुभएको जस्तै तिम्रो त स्वर अर्कै छ त अनि मलाई कतिजनाले रियल लाइफमा भेट्दाखेरि पनि किनकि जुनियरको क्रेज राम्रै थियो कि त्यतिखेर अनि तपाईँको स्वर त यस्तो थिएन नि मुभीमा तपाईँको स्वर कस्तो रियलमा भेट्दा अर्कै रहेछ है भनेर भन्नुहुन्छ क्या मलाई नि मेरो स्वर अरूले डब गर्नुभएको थियो भनेर भने क्या मैले अनि सो त्यो रियलाइजेसन मान्छेमा भयो अनि त्यो क्यारेक्टर हाम्रो हरिना डिजीले नै गर्नुभयो सी इज अ ट्रान्स वुमन हरसेल्फ होइन अनि त्यो न्युआन्सेस पनि देखियो नि त ट्रान्स वुमन सबैजनाको फेमिनाइन भोइस हुँदैन कसैको यस्तो भोइस पनि हुन्छ भनेर त्यो लेभलमा चाहिँ एक तरिकाले चाहिँ म अलिकति खुसी नै भएँ अब यदि त्यो ठाउँमा सिसम्यानले गरिदिएको भए चाहिँ मलाई नराम्रो लाग्थ्यो अफकोर्स किनकि होइन अब ट्रान्स क्यारेक्टर छ सिसम्यानले चाहिँ त्यो भनेको त ट्यापिङ इन्टु द स्टिरियोटाइप अफ हाउ ट्रान्स वुमन voice is or how trans women should be भनेर त्यो भास्तो भयो तर हरिना डिजीले गर्नुभयो आई एम रियली खुसी बिकज फिल्म फ्याटर्निटीमा सी हेज अल्सो डन अ ग्रेट जब इन टर्म्स अफ रिप्रेजेन्टिङ क्वेयर कम्युनिटी अनि त्यही भएर मलाई खुसी नै लाग्यो नराम्रो चाहिँ त्यही नै हो कतिजना साथीले आएर भन्नुभयो तिम्रो भोइस राम्रो नै थियो तिमीले भोइस किन यस्तो गर्यो भनेर अनि त्यो अब यसो बुझ्नु पर्दा फिल्मको एसेन्स बुझ्दाखेरि कहाँबाट थाहा हुन्छ त जुनेली ट्रान्स वुमन हो भनेर भन्दाखेरि चाहिँ उसको स्वरबाट भनेर काशीरामजीले थाहा पाउँछ नि त भनेर अनि तपाईँले मेजोरिटीले हाम्रो अहिले सोसाइटीमा हेर्नुभयो भने धेरैजनाको बुझाइ ट्रान्स वुमन कस्तो हुन्छ भन्दाखेरि चाहिँ उसको स्वर अलिकति म्यास्कुलिन हुन्छ भन्ने छ अनि त्यही भएर वाइडर अडियन्सलाई बुझाउन खोज्दाखेरि चाहिँ मेबी त्यो एसेन्स सर्ट टाइम थियो सर्ट प्ले थियो त्यही भएर उहाँहरूले त्यो राउट चुज गर्नुभयो होला अब मेबी नेक्स्ट टाइम होइन त्यही फिल्म अरू फिल्महरूमा चाहिँ मेरो भोइस भूमिकाजीले भन्नुभएको जस्तै त्यो न्युआन्सेस होइन स्टोरिटिप नभइकन न्युआन्सेस पनि प्ले गर्नुपर्छ फिल्म फ्याटर्निटीले चाहिँ यस्तो पनि हुन्छ है ट्रान्स वुमेनहरू होइन नट ओन्ली सेक्स वर्कर क्यारेक्टर्सहरू होइन नट ओन्ली कमेडिक क्यारेक्टर्सहरू सेक्सुअली डेस्परेट क्यारेक्टर्सहरू बट देन देयर आर ट्रान्स वुमेन हु आर डुइङ दिस काइन्ड अफ थिङ्स होइन मोर एम्पथेटिकमा अहिले त झन् फिल्मले त धेरै प्ले गर्छ कि फिल्म हेज अ भेरी इम्पोर्टेन्ट रोल अन हाउ सोसाइटी पर्सिभ्स एन्ड सेप्स पिपल माइन्ड इन टर्म्स अफ पर्सिभिङ सर्टेन भ्युज होइन वुमेन मेन अहिले जस्तै कति राम्रो राम्रो मुभीहरू आछ जस्तै हाम्रो दयाङजीले गर्नुभएको छ नि जारीको कुरा होइन जारीले कल्चरल एसेन्स क्याच गरेको छ कसरी वुमेनको होइन एउटा च्यालेन्जेसहरू होइन त्यो जारीको त्यो लिम्बू कल्चरको भित्र पनि कसरी प्ले हुन्छ त सरिरह्यो कि लिम्बू इट्स लिम्बू राइट लिम्बू या लिम्बू कल्चरभित्र कसरी प्ले हुन्छ वुमेनलाई कसरी डिपिक्ट गरिन्छ भनेर त्यस्तो न्युआन्सेसमा स्टोरीहरू डिपिक्ट गरेको छ त्यस्तै न्युआन्सेस र त्यस्तो लेन्स पनि हाम्रो ट्रान्स क्यारेक्टर क्वेयर क्यारेक्टरमा पनि हुनुपर्छ क्या फिल्मभित्र होइन नट ओन्ली वान डाइमेन्सनल पोइन्ट अफ भ्यू 4 डाइमेन्सनल पोइन्ट अफ भ्यू हुनु पर्यो भूमिकाजी छ एउटा ट्रान्स क्यारेक्टर छ भने उसको चाइल्डहुड मेबी होइन उसको रोमान्टिक लाइफ र उसले कसरी नेभिगेट गरिरहेको छ डे टु डे लाइफ होइन इन टर्म्स अफ जब अपर्च्युनिटिजहरू ऊ एज अ क्यारेक्टर उसले एक्सेप्ट कसरी गर्छ नेपाली सोसाइटीमा कल्चर नट जस्ट अ फिलर अनि त्यो भन्दाखेरि वाट आई हेभ टु अग्री विथ भूमिका दिदी हामीलाई पनि मेन लिडिङ रोल कमर्सियली सक्सेसफुल हुन टाइम लाग्ला होइन अब त्यसको लागि धेरै डिफ्रेन्ट थिङ्स मेबी लिड एक्टर चाहिँ एकदमै चलेको अनमोल केसी नै राखिदिनु तर लिड एक्ट्रेसमा भूमिकाजीहरू जस्तो एक्ट्रेसहरू ट्रान्स एक्ट्रेसहरू राखिदिएर चाहिँ उसको स्टोरी होइन कमर्सियल वेमा मान्छे पुल गर्ने एउटा भयो तर एउटा ट्रान्स लिड क्यारेक्टरमा चाहिँ स्टोरी एसेन्स चाहिँ नबिर्स्यौँ क्या हामीले कमर्सियल क्यापिटल भन्दै गर्दा हामीले एम्पथी ह्युमन टच द एसेन्स अफ वाट बिङ अ ट्रान्स पर्सन एन्ड वाट बिङ एन क्वेयर पर्सन इज अनि वाट सोसाइटी इज नट सिइङ वाट अ ट्रान्स पर्सन इज भनेर त्यस्तो कुराहरूलाई चाहिँ हामीले ल्यायौँ भने धेरै राम्रो हुन्छ भने हाम्रो मलाई एउटा कुरा अघिदेखि हाँस उठिरहेको थियो होइन जस्तै
यो डबिङ गर्ने बेलामा अब हाम्रो साँच्चै कि अरू सिस म्यानको भोइसलाई कस्तो हुन्छ भन्ने कुरा सोचेर हाँसिरहेको थियो तर रियालिटी मलाई भएको छ कि त्यस्तो न त यो मुभीमा धेरै वर्ष पहिला चाहिँ एउटा जिङ्गल पहिला जिङ्गल बजाउँथ्यो नि सानो सानो भिडियो बनाएर त्यो पोस्ट गर्ने होइन आउट कुन चाहिँ संस्थाले चाहिँ सबैजनाको थिमलाई लिएर त्यसमा राजेश हमाल इन्क्लुडेड म सबैजनाको 4-4 मिनटको भिडियो बनाएको होइन 10-10 मिनटको भिडियो बनाएर त्यसलाई काटकुट गरेर सबैको जोडेर यस्तै के सन्देश दिने टाइपको अनि मेरोमा चाहिँ हामी लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको अधिकारलाई के ब्ला बोल्ने थियो होइन त्यो डबिङ गरेर आएँ त्यो मैले भनेर आएँ तर त्यो उनीहरूले त्यो माइक अन गर्न बिर्से के भन्छ मेरो यस्तो भोइस आएन बोलेको यतिको मुख चलाएको मात्र आयो कि अनि त्यसमा चाहिँ सबैलाई पैसा दिएछ मलाई चाहिँ दिएन अनि कति पैसा थियो मलाई किन नदियो भन्दाखेरि 4000 थियो सबैजनाले चाहिँ यहाँ नै डोनेट गर्यो भन्यो कि अनि त्यो भनेको ठिकै छ नि त भनेर चाहिँ झन् 12-13 वर्ष अगाडिको कुरा होइन ल भनेको त भरे त होइन रहेछ अरूलाई सबैलाई टनै पैसा 10,000 20,000 दिएर रहेछ अनि मैले थाहा पाएँ अनि डबिङ नगरेपछि मलाई बोलाउनु पर्यो म त आउँदिनँ तपाईँहरूले सबैलाई पैसा दियो मलाई चाहिँ दिएन मलाई चाहिँ झुट बोली साह्रो छ भने त त्यही दिन लाउने भनेर म गइनँ कि अनि भरे अब म नभएपछि त मेरो त्यहाँ भिडियो त चाहिन्छ उनीहरूलाई किनकि महिलाबाट पुरुषबाट आदिवासी सबैबाट चाहिँ अब हाम्रो एलजिबिटी चाहियो अनि एकजना डिबी चक्रवर्ती भन्ने मान्छेले मेरो भोइस मेरो त्यो ठ्याक्क त्यो लिपसिङमा उसले आफ्नो भोइस राखेर पठायो मलाई यो ठिक छ भन्दाखेरि यति नौटङ्की होइन यो राख्यो भने म मुद्दा हालेर जान्छु भनेर त्यो मेरो भिडियो राखेन त्यस्तो कस्तो हाँस उठ्यो कि उसले अब हाम्रो त रियल भोइस हो नि त नमस्ते म युनिक त्यसरी बोलिदियो क्या उसले त मेरो उसमा त्यही हाँस उठ्यो अहिले त्यहाँको त्यो सम्झिहाल्यो कि मान्छेले गर्दो रहेछ थाहा छ अनि म त्यहाँ गर्नु नि त पैसा चाहिँदैन म त त्यो मेरो भिडियो नराख भनेर भने आई थिङ्क दिस इज भूमिका दिको यो कुराले एकदमै इम्पोर्टेन्ट कुरा पनि के भन्छ भने टोकनिस्टिक वेमा लिनुहुन्छ कि हामीलाई धेरै जस्तो होइन मुभीमा होस् चाहे हरेक कुरामा वी एज अ ट्रान्स वुमन एज अ क्वेयर इन्डिभिजुअल हेज बिन टेकन भेरी टोकनिस्टिक वेमा बिकज हाम्रो एडभोकेसी रिप्रेजेन्टेसनको लागि थियो पहिला म मान्छु तर टोकन अब चाहिँ मिनिङफुल रिप्रेजेन्टेसन हामी त एज अ परामर्श पनि दिन सक्छ नि त होइन एज अ काउन्सिलर पनि हिसाबले होइन अनि सबै ठाउँमा फ्री नै ल्याउनुपर्छ भन्ने पनि होइन भएको ठाउँमा सबैले दिन्छ भने वाइ नट भन्ने कुरा हो सो या भएको ठाउँमा अरूलाई तिमीले पे गरिरहेछौ भने वाइ नट पेइङ दिस क्यारेक्टर वाइ नट पेइङ भूमिका दि त्यो जिङ्गल गर्ने बेलामा भने त्यसमा पनि क्वेसन उठाउँछ कि अनि त्यो क्वेसन गऱ्यो भने चाहिँ धेरैजना मान्छेहरूको चाहिँ के हुन्छ भने तपाईँहरूलाई त हामीले दियौँ नि त स्पेस भनेपछि त्यो चाहिँ त्यही त स्पेस दियौँ तपाईँहरूलाई त रिप्रेजेन्ट गऱ्यौँ नि त भन्छ त्यो त तिमीहरूको पनि त ड्युटी हो नि हाम्रो मात्रै ड्युटी होइन नि त एज अ सोसाइटीमा कसरी हामीले डिपिक्ट गर्ने सबैलाई डिपिक्ट गर्ने त्यो त तिमीले हामीलाई के भन्छ एउटा फाइदा गर्दै जस्तो कि हामीलाई हामीलाई चाहिँ फेभर इट्स नट अ फेभर होइन द्याट दिस अ रियल रिप्रेजेन्टेसन यु गाइज निड टु डु होइन फेभर होइन नि त हामीले तिमीलाई टाइम दिन्छौँ हामीले तिमीलाई एनर्जी दिन्छौँ भने त्यो अनुसारको कम्पेन्सेसन हामीलाई दिनु पर्यो तर त्यो भन्दै गर्दा कतिजनाको प्रडक्सनमा त हामी पनि बुझ्छौँ नि हामी यसो प्रडक्सन सानो छ पैसा छैन भने होइन हामीलाई 20,000 चाहियो भनेर हामी भन्दैनौँ त्यस्तो तर तिम्रो प्रडक्सन छ तिमीले अरूलाई पे गरिरहेछौ र हामीलाई पे गर्दैनौ भने त अफकोर्स हामी पनि पहिला भए चाहिँ हामीले त्यो यति भयो भने होइन फिल्म खेल्न लाग्यो भने होला अब त हामी आफ्नै तरिकाले काम गरिरहेको छौँ हामी कमाइरहेछौँ भनेपछि त्यहाँ 1 महिना त्यहाँ अर्को एक्स्ट्रा काम बर्डन लियो अनि पैसा नपाउने भनेपछि त्यो राम्रो होइन त्यो फेभर होइन नि त हाम्रो लागि होइन त्यो त अब तिम्रो कम्युनिटीको रेस्पोन्सिबिलिटी तिमीले कसरी डिपिक्ट गर्ने त्यो आफ्नो तिमीहरूकोमा पनि रेस्पोन्सिबिलिटी हो हाम्रो धेरै वाट वी हेभ सिन अ लट अफ टाइम इभन एडभोकेसी इभन इन टर्म्स अफ एडभोकेसी एन्ड एभ्रिवेयर है that they try to represent us, give us a space showing us as in favor. It's not a favor. It shouldn't be as a favor. This is what lived reality of our queer individual is. So therefore, we have to be compensated in terms of our time and energy because as Bhumika said earlier, we have to give time and energy to these people, this production and everything. Having said that, we're not demanding this crazy amount of money. We also, if there's a less amount of production, if you're paying less to these people, then of course we are okay with you paying us less. But then if you have this big production, you're paying every other characters, every other people, and you're not paying us and saying that, oh, it's a favor. What you are doing is, it's a favor. We would never.
5,000 20,000 बराबर बोल्ने मान्छेहरू छ हाम्रो नेपालमा अनि कहाँ भन्छ त भन्दैन नि हैन त्यस्तो खालको प्रब्लम छ The whole problem is capitalism. World revolves around capitalism. हुन्छ अब हामी अन्ततिर आइसक्यौँ होइन इफ देयर इज एनिथिङ मोर यु वान्ट टु टक अबाउट हुन्छ नि हजुरहरूको एक्सपिरियन्स अर के हुनुपर्छ भन्नेमा त्यसमा थप्नु मन छ भने प्लिज सबै कुरा आइसक्यो म नथप्ने थप तिमी I think my message would be anyone who is watching this and everyone who were here, the Queer Film Festival itself, and the whole entire team. Thank you so much for bringing out these stories. Hamro Bhumika desto, hamro yesto trans character ko stories, queer people ko stories in terms of film industry bhitra ko kuraharulai, because I think yesto spaces nai chaina ke hamलाई कुरा गर्नको लागि हैन अनि नेपाल Queer Film Festival ले यो स्पेस बनाइदिनु भयो त्यसको लागि हामी धेरै ग्रेटफुल छौं यो भन्दा बाहिर जब फिल्मको कुरा हुन्छ इट्स भेरी सिस लेड सिस नरेटिभ हुन्छ हैन बिकज उनीहरुको आफ्नो कुरा हुन्छ त्यसमा चाहिँ हामीलाई मेन्सन गर्नलाई इट्स भेरी डिफिकल्ट समटाइम मैले भने चाहिँ फेभर गरे जस्तो गरेर बोलाएर बिचारा सो सैड सिम्पथेटिक वेमा मात्रै हामीलाई उ गर्नुहुन्छ र आज आएर चाहिँ यो डिस्कसनमा चाहिँ मोर एम्पथेटिक पोइन्ट अफ भ्यूबाट कसरी हेर्ने यो क्यारेक्टरलाई मोर मिनिङफुल वेमा चाहिँ हामीले कसरी यो क्यारेक्टर्सहरुलाई निभाउन सक्छौं हाम्रो फिल्म भित्र र बाहिर पनि हाम्रो डे टु डे लाइफमा पनि हजुरले धेरै कुरा हामीले शेयर गर्न पायौं त्यसको लागि आइ एम भेरी थ्याङ्कफुल फर यु गाइज अनि आई थिंक one message to anyone who is watching this maybe if anyone from the film industry watches this, I think there is so many notes that needs to be taken and from Bhumika Di and me, from the whole entire team itself. And yeah, we always, it's not that we are against you guys, but then हामी कसरी सँगै काम गर्न सक्छौं भनेर चाहिँ हाम्रो यो कुरा र डिस्कसन र डिस्पोरिया चाहिँ आज तपाईहरुले गराइदिनु भएको छ र यो मेसेज हजुरहरुकोमा पनि जान्छ भन्ने चाहिँ भन्दै मेरो यही दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु थ्यांक यू people who came here for the seminar, thank you very much. जो यो भिडियो मार्फत जोडिनुहुन्छ उहाँलाई पनि धन्यवाद हैन यो सेमिनार चाहिँ क्वेयर फिल्म फेस्टिभलको अन्तर्गत भएको थियो हैन अनि यो क्वेयर फिल्म फेस्टिभलको दोस्रो संस्करण चाहिँ माघ 1 देखि माघ 10 गतेसम्म हुँदैछ प्लिज जोइन अस प्लिज थ्यांक यू